कपल डिबी कसरी भर्ने हैन, एउटा जीवन सङ्गिनीसँग अथवा आफ्नो लाइफ पार्टनरसँग अमेरिका जान चाहनुहुन्छ भने त्यो कसरी गर्ने भन्ने छोटो भिडियो लिएर आएको छु। आशा छ यसबाट पनि तपाईँहरूले धेरै साथीहरू अथवा धेरै कपलहरूले यसको लाभ उठाउनुहुनेछ भन्दै म मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। अन्तिमसम्म केयरफुल्ली हेर्नुहोला। र यो पार्ट भनेको फर्स्ट तपाईँले अनम्यारिड हुँदा जसरी भर्नुहुन्छ त्यसरी भर्नुहोस् हैन। सो तपाईँहरूले यो फर्स्ट जस्तै फ्यामिली नेम भनेको थर भइहाल्यो हैन, थर यसमा भर्नुपर्ने हुन्छ। जस्तै गरी मैले भर्छु, यसरी थर भर्नुहोस् हैन। फर्स्ट नेम के छ हैन, मेरो उदाहरण दिएर म भरिरहेको छु। र त्यसपछि मिडल नेम छ भने लेख्नुहोस्, नभए नो मिडल नेम गराउनुहोस्। र जेन्डर के हो तपाईँको हैन, कसकोबाट भर्दै हुनुहुन्छ हैन। एज अ श्रीमानले भर्नुभएको छ भने मेल गराउनु पर्यो, यहाँ नाम पनि तपाईँकै लेख्नु पर्यो। र अथवा श्रीमतीले भर्नुभएको छ भने तपाईँले आफ्नो नाम लेख्नुहोस् र यहाँ फिमेल लेख्न सक्नुहुन्छ, अथवा मैले मेल लेखेँ। र त्यस्तै गरी डेट अफ बर्थ तपाईँले आफ्नो डेट अफ बर्थलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु होला। अनि त्यो जस्तो कन्भर्ट गर्नुहुन्छ त्यो नै लेख्नु होला एकदम केयरफुल्ली। र सिटी फर यु यर बोर्न मैले योभन्दा अघिल्लो स्लाइडमा भनेको थिएँ, यहाँ तपाईँले जिल्ला अञ्चल केही पनि लेख्नु पर्दैन। एउटा नगरपालिका को जे नाम छ, नगरपालिका अथवा गाउँपालिका जे नाम छ, जस्तै मैले तानसेन लेखेँ हैन, यस्तो लेख्नु तानसेन गराउनु होला। र नेपाल नै अफकोर्स नेपाल नै भयो। यो कन्ट्री इलिजिबिलिटी पक्कै पनि हामीसित भएर नै फर्म भरेका छौँ, यसलाई नो नगराउनु होला, जे छ चाहिँ डिफल्टमा राख्नु होला। ओके, अब पासपोर्टमा के छ तपाईँको नाम हैन, त्यो लेख्नु होला। हाम्रो जहिले पनि पासपोर्ट र नागरिकताको एउटै हुन्छ, एउटै नै हुन्छ, फरक हुँदैन। फ्यामिली नेम ढकाल गराउनु पर्यो। यहाँ फर्स्ट नेम गराउनु पर्यो भने फर्स्ट नेम आफ्नो नाम के हो त्यो लेख्नुहोस्, यसरी लेख्नुहोस्। मिडल नेम छैन मेरो, तपाईँले छ भने यहाँ इन्ट्री गर्नुहोस्। र यहाँ अब आफ्नो पासपोर्ट नम्बर लेख्नुहोस्, मैले जस्ट इक्जाम्पल गराएको छु। र यहाँ पासपोर्ट एक्सपायरी डेट कहिले एक्सपायर हुँदैछ तपाईँको पासपोर्ट, यहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्टमै हुन्छ एक्सपायरी डेट, त्यो हेर्नु होला। र कहाँनिर तपाईँले पासपोर्ट इस्यु गर्नुभएको छ, जस्तै नेपालबाट हामीले एप्लाई गरिरहेका छौँ, अफकोर्स नेपालमै हामीले इस्यु गर्छौँ। र त्यसपछि अब यो पासपोर्ट एक्सपेन्सन भनेको यो चिजहरू हामीले भर्नु पर्दैन, किन हामीसित अलरेडी पासपोर्ट भएर नै हामीले भरेका हुन्छौँ। त्यही भएर यो केही पनि नचलाउनु होला। फोटोग्राफ, इन्टर फोटोग्राफ भनेको छ, कस्तो खालको फोटोग्राफ गराउने भन्ने कुरा रहेको छ। म यसपछिको अन्तिममा म तपाईँलाई देखाउँछु। र यहाँ फोटो आफूले चुज गरेर राख्नु होला। यो मैले भेटाइसकेको छु, यो राखेँ मैले, जस्ट इक्जाम्पल राखेँ। म तपाईँलाई अहिले फोटोग्राफ कसरी मिलाउने भन्ने पनि म सिकाउँछु अन्तिममा। र यो राखिसकेपछि अब मेलिङ एड्रेसमा तपाईँको कहाँ मेल गर्ने भनेर एड्रेस भनिरहेको छ। र एमा केही लेख्नु पर्दैन। सेकेन्डमा तपाईँले आफ्नो नागरिकता जे एड्रेस छ, जस्तै तानसेन 11 पाल्पा नागरिकतामा छ, यो लिगलाइज त्यहाँ जसरी लेखेको छ त्यसरी तपाईँले इन्ट्री गर्नु होला। र यो चाहिँ तानसेन सिटी भइहाल्यो, पाल्पा डिस्ट्रिक्ट भइहाल्यो। र पोस्टल कोड, जिप कोड तपाईँले गुगलमा खोज्न सक्नुहुन्छ है, जिप कोड पाल्पाको पोस्टल कोड भनेर खोज्न पनि सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो क्षेत्र कहाँ छ, तपाईँ कहाँबाट हुनुहुन्छ, त्यहाँको जिप कोड राख्नु होला। र कन्ट्री अफकोर्स नेपालै हुने भयो, नेपाल हैन। र कन्ट्री तपाईँ कहाँ हुनुहुन्छ अहिले हैन, तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशको लेख्न सक्नुहुन्छ हैन। विदेश भन्नाले कतै बाहिरी काममा हुनुहुन्छ भने बाहिरी काम जुन देशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यहीँको एड्रेस कन्ट्री लेख्नुहोस्, अथवा नेपालमै हुनुहुन्छ भने नेपाल लेख्नुहोस्। र यहाँ फोन नम्बर राख्नुहोस्, कन्ट्री कोड राख्न नबिर्सिनु होला। र यस्तै गरी आफ्नो इमेल पनि राख्नु होला। र यहाँ चाहिँ अब तपाईँको +2 पास गर्नै पर्छ। हाई स्कुल डिग्री भनेको +2 पासको डिग्री हो, योभन्दा माथिको टिकल नलाउनु होला। र योभन्दा तल भनेको तपाईँको सबभन्दा हाइएस्ट लेभलको डिग्री जुन छ त्यसमा क्लिक गर्नु होला हैन। र त्यसपछि आयो अब यहाँनिर महत्त्वपूर्ण कुरा, अब यहाँ तपाईँको अनम्यारिडको कसरी भर्ने भने अनम्यारिडमा टिक लगाएर तपाईँले भरिसक्नु भएको छ। यदि म्यारिड हुनुहुन्छ भने यसमा भर्नुपर्ने हुन्छ, किन भन्दा तपाईँको फ्यामिली त तपाईँको श्रीमती अथवा श्रीमान त युएस हुनुहुन्न नि त अहिले होइन। त्यसैको लागि हामी बेबी भर्दैछौँ भने तपाईँले नट अ युएस सिटिजन गराउनुहोस्।
र त्यसपछि अनि तपाईको अब कतिवटा बच्चा छ हैन, जस्तै म एउटा लेखेँ, तपाईँ आफ्नो कतिवटा बच्चा छ त्यो चाहिँ यहाँ चाहिँ एउटा गराउनुहोस्। अनि त्यसपछि तपाईको भर्खरै बिहा भएको छ, बच्चा छैन भने डोन्ट वरी, त्यहाँ तपाईँले 0 लेख्दा हुन्छ हैन। सो त्यसमा चाहिँ ब्ल्याङ्कली छोड्दा पनि हुन्छ। यति गरिसकेपछि अब तपाईँले कन्टिन्यू गरिदिनुहोस्। ओके, तब जब तपाईँले कन्टिन्यू बटन चाप्नुहुन्छ, जब तपाईँले एउटा लाइफ पार्टनरसित एज अ स्पोज तपाईँहरू कपल डिबी भर्दै हुनुहुन्छ भने तपाईँलाई फेरि अर्को फर्म आउने गर्दछ, जहाँ तपाईँको आफ्नो श्रीमान तथा श्रीमतीको डिटेल यसमा हाल्नु पर्ने हुन्छ। यो पनि एकदमै केयरफुल्ली हाल्नु होला। जस्तै मैले हाल्छु, मेरो फ्यामिलीको हाल्छु हैन, मेरो श्रीमतीको हाल्छु, म मिसेसको हाल्छु, फ्यामिली नेम पाण्डे छ, अब यहाँ चाहिँ नाम चाहिँ गोमा छ हैन। यसरी तपाईले पनि हाल्नु होला। यसरी नो मिडल नेम छैन, बर्थ डेट एउटा तपाईले पनि बर्थ डेटलाई कन्भर्ट गर्नु होला। अनि त्यसपछि राख्नु होला यहाँ। जस्तै मैले अहिले तपाईलाई फर एक्जाम्पल देखाइरहेको छु, जेन्डर फिमेल भइहाल्यो हैन। सो सिटी जसरी हामीले आफ्नो भरिएको छ त्यसै गरी पनि आफ्नो लाइफ पार्टनर पनि त्यसरी भर्नु होला। जस्तै यहाँ खर्ज्याङ हैन, खर्ज्याङ यसरी भर्नु होला हैन। त्यसपछि खर्ज्याङ किन लेखेँ भन्दाखेरि गुल्मी जिल्ला लेख्नु परेन, यहाँ भएन हैन। अनि त्यहाँ लुम्बिनी अञ्चल लेख्नु भएन, स्टेट लेख्नु भएन भने तपाईँको एउटा चाहिँ अब अहिले त स्थानीय निकायमा स्थानीय पालिकाहरू छ र त्यो चाहिँ तपाईँले लेख्नु होला हैन। जस्तै खर्ज्याङ गाउँपालिका हुन सक्दछ, त्यसरी तपाईँले लेख्नुहोस्। र कहाँ बोर्न अवश्य पनि नेपालमै भएको थियो हैन, भएको छ हैन, भएको थियो भन्दा पनि भएको छ। अब फोटोग्राफ पक्कै पनि यहाँ फोटोग्राफ हाल्नु होला हैन। यहाँ क्लिक गरेपछि फोटो आउँछ। जस्तै यहाँ फोटो राख्नु पर्यो। अब मैले यो फर इक्जाम्पल राखेँ। मैले अहिले तपाईँलाई फोटो कसरी मिलाउने भनेर पनि सिकाउँछु मैले। र यस्तै चाइल्ड, अब जस्तै यो चाहिँ एउटा श्रीमतीको, यो चाहिँ अब श्रीमतीको भयो अथवा श्रीमानको भयो हैन, जसले तपाईँ स्पाउसको भर्दै हुन्छ, जसले भर्दै हुनुहुन्छ भने अब बच्चाको पनि भर्नु पर्यो। यहाँ हामीले एउटा बच्चा छ भनेर हामी चाहिँ फर्म भरेका थियौँ, त्यसैले यहाँ आयो अब बच्चाको हैन। जस्तै यहाँ लेख्नु पर्यो, लास्ट नेम लेख्नु पर्यो, जस्तै ढकालै भयो हैन। अब जस्तै यहाँ प्रनिस भनेको मेरो छोराको नाम हो। सो तपाईँले आफ्नो छोराको नाम अथवा छोरीको नाम जे छ त्यो लेख्नु होला र बर्थ डेट त्यसरी गराउनुहोस् हैन। अनि त्यसपछि आएर यसरी गराउनुहोस्। अनि मेल फिमेल के हो हैन, जस्तै मेल गराएँ मैले, सिटी कहाँ हो, जस्तै अब जन्मेको तामसेन नै हो हैन, त्यसरी गराएँ। अनि कन्ट्री नेपाल नै भयो। अनि त्यसपछि फोटो राख्ने, फोटो राखेर कन्टिन्यू गरेपछि तपाईले के पाउनुहुन्छ भन्दा यो कन्टिन्यू गरिसकेपछि तपाईले यहाँ चाहिँ मानौ यहाँ एउटा फोटो राखौँ, यो मान्दैन, फर इक्जाम्पल मैले फोटो राखिरहेको छु तपाईलाई देखाउनको लागि। र यस्तो गरेर तपाईले कन्टिन्यू गरेपछि के हुन्छ भन्दाखेरि तपाईका डकुमेन्टहरू हैन, तपाईको डकुमेन्टहरू ठिक छ कि छैनन् भनेर यसरी आउँछ हैन। त्यो हामीले फर्स्ट एपिसोडमा पनि हामीले हेरेका थियौँ। यसरी तपाईको हरेक एउटा चाहिँ इन्फर्मेसनहरू आउँछ र तपाईले यो कुराहरू एकदम केयरफुल्ली हेर्नु होला। र त्यसपछि लास्ट अप्सन, यहाँनिर एडिट गर्ने भनेको लास्ट अप्सन हो। यहाँ लास्टमा तपाईँ केही स्पेलिङ बिग्रियो अथवा बर्थ डेट बिग्रियो भने तपाईँले गो ब्याक टु पार्ट 1 मा जान सक्नुहुन्छ अथवा गो ब्याक टु पार्ट 2 मा जान सक्नुहुन्छ हैन। गो ब्याक पार्ट 1 भनेको तपाईको एउटा पर्सनल्ली आफ्नो डिटेल भयो भने, पार्ट 2 भनेको तपाईको लाइफ पार्टनर अथवा चाहिँ तपाईको श्रीमानको अथवा श्रीमतीको अथवा तपाईको छोराको डिटेल हुन्छ। र यहाँ गएर तपाईले एडिट गर्न सक्नुहुन्छ। देन आफ्टर तपाईले सबमिट गर्नु भएपछि मैले तपाईँलाई देखाइसकेको छु। योभन्दा पछिल्लो
एपिसोडमा सबमिट गरिसकेपछि तपाईको डिबी एप्लाई हुन्छ र तपाईले कन्फर्मेसन लेटर पाउन सक्नुहुन्छ। यति बुझिसकेपछि लगभग तपाईले कपाल जो कोही हुन्छ उहाँलाई पनि एउटा चाहिँ कसरी डिबी भर्ने भन्ने कौतूहलता मेटिनु पर्छ र मैले यो कुराहरू बताइसकेपछि र हामी जाउँ अब फोटो कसरी एडिट गर्ने अथवा फोटो कस्तो राख्दा ठिक हुन्छ हैन। ओके, सबैभन्दा पहिला तपाईँ मोबाइलको प्ले स्टोरमा जानु होला हैन, एन्ड्रोइड मोबाइल छ भने, र प्ले स्टोरमा गएर डिबी फोटो टुल सर्च गर्नु होला हैन नआत्तिकन, र त्यहाँ डिबी फोटो टुल सर्च गरिसकेपछि एउटा युएसको झन्डा सहित एउटा चाहिँ लोगो पनि देख्नुहुन्छ, त्यहाँ त्यसलाई चाहिँ इन्स्टल गर्नु होला तपाईँ आफ्नो मोबाइलमा हैन। जब इन्स्टल गर्न सकिन्छ देन त्यसपछि ओपन भन्ने अप्सन आउँछ र तपाईहरुले त्यो एपलाई अनि ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईले पाउनुहुन्छ डिबी टुलमा, र त्यसमा गएर फोटो भए सिम्बलमा रहेको फोटोमा चाहिँ फोटो भन्ने त्यो सिम्बलमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी तपाईँ आफ्नो फोटो मोबाइलबाट छान्नु होला। छानिसकेपछि मेन एकदमै महत्त्वपूर्ण कुरा त्यो जब तपाईले देख्नु भएको छ त्यो साइजलाई ठुलो सानो गराउन मिल्छ, र त्यसमा के ध्यान दिनुस् भन्दा त्यो भित्रपट्टिको ओभल गोल ओभल भनेको तपाईको निधारदेखि चिउडोसम्मको भाग त्यसमा पर्नुपर्छ, र त्योभन्दा बाहिरको ओभल भनेको तपाईको टाउको त्यसभित्र पर्नु पर्यो हैन। टाउको त्यसभित्र पर्नु पर्यो र भित्रको ओभल भनेको निधारदेखि चिउडोसम्मको तपाईको अनुहार त्यसभित्र पर्नु पर्यो, र दायाँ बायाँको त्यो एउटा चाहिँ भाग छ त्यो कुममा ठिक्क हुनु पर्यो। त्यसरी तपाईहरुले त्यो एउटा फ्रेम भित्र आफ्नो फोटोलाई जुम गरेर अथवा सानो गराएर फोटोमा देखे जस्तै गरी जुन तपाईले भिडियोमा देख्नु भएको छ त्यस्तै गरी सेटिङ गर्नु होला। मिलाउनु होला। हो यसरी मिलाइसकेपछि तपाईले सेभ भन्ने अप्सन आउँछ, सेभ गर्नुहोस्, र त्यसपछि तपाईले आफ्नो मोबाइल फोटो ग्यालरीमा हेर्न सक्नुहुन्छ हैन। र मोबाइल ग्यालरीमा हेरिसकेपछि त्यहाँ डिबी लोटरी भनेर त्यहाँ अप्सन नाम आफै अटोमेटिकली चाहिँ एडिट भएको हुन्छ, र त्यहाँ गएर तपाईले फोटोको डिटेलमा गएर हेर्नुभयो भने तपाईले जुन चाहिएको जुन डिबी फर्मको लागि जुन एउटा रिकमेन्डेसन हुन्छ फाइलको त्यहाँ सबै कुरा हुन्छ। तपाईको 6x600x600 को चाहिँ रिजोल्युसन भएको अथवा 240 KB भन्दा थोरै एउटा चाहिँ साइज भएको, अनि त्यस तपाईको फोटो जेपीजी फर्मेटमा भएको सबै त्यो सेटअप नै हुन्छ। त्यसैले यसरी तपाईहरुले फर्म फिलअप गर्नु होला, यसरी तपाईले फोटो एडिट गर्नु होला। धन्यवाद।